मा गाडीको लाइटिङ सिस्टमको बारेमा जान्नेछौँ अनि विन्डसिल्ड वाशर्स एन्ड वाइपर कसरी काम गर्छ सरल भाषामा जान्ने कोसिस गर्नेछौँ। सो हेलो एभ्रिवान, वेलकम टु Sdinfotech। गाडीमा लाइटिङ सिस्टमले मेजर प्ले रोल गर्छ जब गाडी हामी नाइटमा ड्राइभ गर्दा, स्पेसली यो मेन रिसोर्सेस गाडीको ब्याट्रीबाट पाइन्छ र त्यो ब्याट्रीले इलेक्ट्रिक करेन्टले हामीले गाडीको जति पनि इलेक्ट्रिकल डिभाइसेस लाइटिङ सिस्टम्सहरूलाई अपरेट गरिन्छ। र बेसिकली लाइटिङ सिस्टम दुई प्रकारको हुन्छ, जुन चाहिँमा एउटा इन्टिरियर एन्ड एक्सटेरियर। इन्टिरियरमा हामीले रुफ लाइट, क्याबिन लाइट, इन्जिन कम्पार्टमेन्ट लाइट आदि लाइट देख्छौँ भने एक्सटेरियरमा जुन चाहिँ हामीले हेडलाइट, साइड लाइट्स, डिआरएल, फग लाइट्स आदि लाइट्सहरू देख्छौँ, जुन चाहिँको टोटल्ली यो कम्बिनेसन स्विच लिभर जुन कनेक्टेड भएको हुन्छ स्टियरिङ विलमा, स्टियरिङ कलममा राइट ह्यान्ड साइडको हातले हामी यसलाई अपरेट गर्छौँ। र यो एउटा टोटल्ली लाइटलाई कन्ट्रोल गर्ने स्विच लिभर हो, जुन चाहिँको एउटा आइडल पोजिसन्स एउटा अफ हुन्छ र त्यो एउटा अगाडिको टुप्पोको नब घुमाएपछि हामी साइड लाइट गर्छौँ, जुन चाहिँले टोटल्ली एउटा इन्स्ट्रुमेन्टल क्लस्टर ड्यासबोर्डमा हामीलाई सिग्नल अथवा आइकन देखाउँछ। र त्यो फेरि हामीले टर्न गर्छौँ वान्स, त्यसपछि हामीले त्यसलाई हेडलाइट बन्द गर्छ। र हामीलाई कुनै प्रकारको इन्डिकेटर गर्नु पर्यो भनेपछि हामीले टर्न इन्डिकेटर राइट एन्ड लेफ्ट साइड हामीले इन्डिकेटर टर्न गर्नु सक्छौँ ब्याक एन्ड फ्रन्टबाट। र कतिको गाडीहरूमा हामीले हाइवेमा लेन चेन्ज गर्ने जुन अप्सन्स दिएको हुन्छ, त्यसरी नै इमर्जेन्सी लाइट हामीलाई दिएको हुन्छ, जुन चाहिँमा एउटा ट्रायङ्गल सेपको जुन स्विच अनमा गरेपछि हामीलाई हाइवेमा कुनै प्रकारको ब्रेकडाउन हुँदा हामीलाई हेल्प गर्छ, अथवा कुनै प्रकारको प्यानिक सिचुएसनमा हामीलाई त्यो इमर्जेन्सी लाइट फ्रन्ट एन्ड रियरको दुइटै बलेर कन्टिन्युस बल्छ। र बेसिकली जुन गाडीमा हामीले लेफ्ट ह्यान्ड साइडमा देख्छौँ, त्यो लेफ्ट ह्यान्ड साइडमा जुन विन्डसिल्ड वाइपर वासर्स लिभर हुन्छ, जुन चाहिँलाई हामीले लेफ्ट हातले अपरेट गराउँछ। र वान्स एकपल्ट पुल गरेपछि जुन विन्डसिल्डमा वासर्स आउँछ, जुन पानीको फ्लुइडले त्यसलाई जुन डस्ट लागेको हुन्छ विन्डसिल्डमा त्यसलाई सफा गर्छ र वाइप पनि गर्छ। र कन्टिन्युसली त्यसलाई हामीले अपरेट गर्न सक्छौँ, कस्टमाइज गर्न सक्छौँ एकर्डिङ टु हामीले गाडीकोमा कतिको रेनफल भइरहेको छ, त्यो पानी परेको अनुसारमा त्यो गाडीमा हामीले त्यसलाई हाईमा, लोमा अथवा हेभीमा कतिको स्पिडमा कुदाउनु, इन्टरमिडिएटमा राख्नु, टोटल्ली हामीले त्यसलाई एउटा कस्टमाइज गर्नु सक्छौँ, जुन चाहिँ त्यो पनि एउटा कम्बिनेसन स्विच, जुन चाहिँले हामीलाई त्यसमा वासर्स लगाउँछ। त्यो वासर्सले पानी स्प्रे गर्छाउँछ विन्डसिल्डमा र त्यसले हामीलाई कन्टिन्युसली सफा गर्नु, वाइप गराउने काम गर्छ। र यो टोटल्ली लाइटिङ एन्ड वाइपिङ सिस्टमको काम। तपाईँलाई मन पऱ्यो भने लाइक